समादरणीय प्रिय भक्तवृन्द, यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक प्रणाम। भक्तवृन्द, कुशे औँसी पिताजीको मुख हेर्ने दिन अर्थात बाबुको मुख हेर्ने दिन विशेष यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन, हार्दिक स्वागत, प्रणाम गर्दछु। भक्तवृन्द, सबैभन्दा पहिले आउनुहोस् म यहाँहरूलाई पञ्चाङ्गबाट तिथिमितिबाट जानकारी गराउँछु। तत्पश्चात कुशे औँसीको दिनमा के गर्नुपर्छ, कुशलाई कसरी ग्रहण गर्नुपर्छ र पिताजीको मुख हेर्ने दिन आफ्नो पिताको मुख कसरी हेर्ने अथवा पिताजीलाई कसरी सम्झिने, पिताजीको सम्मान कसरी गर्ने, यो विषयमा म आज यहाँहरूलाई जानकारी गराउनेछु। सबैभन्दा पहिले पञ्चाङ्गबाट प्रारम्भ गरौँ। विक्रम सम्वत 2080 साल भाद्र अर्थात भदौ महिनाको 28 गते बिहीबारका दिनमा कुशे औँसी, बाबुको मुख हेर्ने दिन, हलो तथा निसी बार्ने र दर्श श्राद्धको यो परम र पावन समय रहेको छ। तदनुसार अंग्रेजी मिति अनुसार 2023 सेप्टेम्बर महिनाको 14 तारिकका दिनमा हामीले विश्वभरि नै कुशे औँसी अर्थात बाबुको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन हामीले मनाउँछौं। अब यो दिनमा के गर्नुपर्छ र कस्तो कस्तो प्रकारको कर्म गर्नुपर्छ म यहाँहरूलाई जानकारी गराउँछु। बिहान सबेरै उठ्ने र उठिसकेपछि स्नान गर्ने, नुहाई धुवाई गर्ने राम्रोसँग, र नुहाउने क्रममा यहाँहरू सक्नुहुन्छ सम्भव छ भने नजिकै तीर्थहरूमा, नदीहरूमा, तलाउहरूमा, नजिकै भएका जलाशयहरूमा गएर स्नान गर्नु अझै राम्रो हुनेछ। र यदि सकिएन भने घरमै भए पनि स्नान गर्ने, पितृहरूका नाममा तर्पण गर्ने। यदि हजुरका पिताजी हुनुहुन्न भने, यदि यहाँहरूले पितृहरूको श्राद्ध गर्नुभएको छ यदि भने यहाँहरूले पितृहरूलाई तर्पण दिन सक्नुहुनेछ। यस्तो यस्तो प्रकारको कर्म गर्न सक्नुहुनेछ। बिहान सन्ध्या वन्दन सबै कर्महरू गर्ने र पिताजी हुनुहुन्छ भने पिताजीको सम्मान गर्ने, पिताजीलाई विभिन्न प्रकारका वस्तुहरू प्रदान गर्ने, पिताजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्ने। र यदि पिताजी हुनुहुन्न, यहाँको बुबा हुनुहुन्न, यहाँको बाबा हुनुहुन्न भने उहाँको तस्बिरहरूमा माल्यार्पण गर्ने, तस्बिरमा टीका लगाउने र पिताजीलाई सम्झिने। र यो दिनमा मातापिता नहुने व्यक्तिहरूले सीधा अन्न दान गर्ने, ब्राह्मणलाई, दुखी गरिबहरूलाई सीधाहरू दान गर्ने, यस्तो प्रकारको कर्म पनि गर्न सकिन्छ। र वास्तवमा हिन्दू धर्मशास्त्र, हाम्रो वैदिक सनातन हिन्दू परम्परा अनुसार भाद्र महिनाको औँसी तिथिको दिनलाई कुशे औँसी पर्व भनेर भनिन्छ। यो दिनलाई बाबुको मुख हेर्ने दिन, गोकर्ण औँसी आदि नामले पनि चिनिन्छ। अब यो पर्व चाहिँ पितृहरूको सम्मान र पारिवारिक पुनर्मिलनको पर्वका रूपमा पनि यसलाई लिइन्छ। र यसै दिनमा, कुशे औँसीकै दिनमा एक वर्षभरि देवकर्म अनि पितृकर्म गर्नका निम्ति चाहिने कुशलाई हामीले भण्डारण गरिन्छ। अब सबैभन्दा पहिले बिहान उठेर शुद्ध वस्त्र धारण गरेर, शुद्ध प्रकारका वस्त्रहरूलाई धारण गरेर पूर्व अथवा उत्तर दिशातर्फ फर्केर हुमफट मन्त्रको उच्चारण गरेर कुशलाई छेदन गर्नुपर्छ भनेर बताइएको छ। सबैभन्दा पहिले हामीले कुश लिनुभन्दा, कुशलाई ग्रहण गर्नु, कुशलाई छेदन गर्नुभन्दा पहिले हामीले नमस्कार गरेर कुशको प्रार्थना गर्नुपर्दछ। विरञ्चिना सहोत्पन्न परमेष्ठी निसर्गतः नुद सर्वाणि पापानि दर्भ स्वस्तिकरो भव। यसरी कुशलाई प्रार्थना गर्ने। अनि त्यस्तै गरेर कुशलाई प्रार्थना गरिसकेपछि पृथ्वीलाई पनि प्रार्थना गर्नुपर्दछ। कुशाग्रे वसतो रुद्रः कुशमध्ये तु केशवः कुशमूले बसेद ब्रह्म कुशान्मे देहि मेदिनी। हे अग्रभागमा शिव, मध्यभागमा विष्णु र मूल भागमा ब्रह्माले निवास गर्ने कुश मलाई दिनुहोस् पृथ्वी माता भनेर पृथ्वीलाई पनि के गर्नु, प्रणाम गर्नु। त्यसपछि पूर्वम मन्त्रम समुच्चार्य ततः पूर्वोत्तरोत्तरामुखः हुमफटकारेण मन्त्रेण सकृक्षित्वा समुद्धरित। बिहान उठेर पूर्व अथवा यहाँहरू बिहान उठेर शुद्ध वस्त्र धारण गरेर मन्त्रोच्चारण पूर्वक पूर्व अथवा उत्तर दिशातर्फ फर्केर हुमफट मन्त्रलाई उच्चारण गर्दै कुशलाई छेदन गर्नु पर्दछ भनेर यसरी बताइएको छ। अब हामीले कुशलाई किन प्रयोग गर्छौं, हामी कुशका विषयमा पनि केही जानकारी लियौं। कु र स यी दुई अक्षर मिलेर कुश शब्द बन्दछ।
कु शब्दको अर्थ चाहिँ पाप भन्ने हुन्छ र सको अर्थ समन भन्ने हुन्छ। पापलाई समन गर्न सक्ने शक्ति भएकाले यो वनस्पतिलाई कुश भनेर भनिन्छ। अब कुशको प्रयोग, किनभने हामीलाई कुशको प्रयोग नगरेसम्म हाम्रा कुनै पनि वैदिक कर्महरू हुँदैनन्। स्नाने दाने जपे होमे स्वाध्याये पितृकर्मणि करौ सदर्भौ कुर्वीत तथा सन्ध्याभिवादने। नुहाउँदा, जप गर्दा, दान गर्दा, पाठ पूजा गर्दा, पितृ कार्य गर्दा कुशको प्रयोग गरिन्छ। त्यसैले कुश चाहिँ बहुउपयोगी वनस्पति भनेर हामी मान्दछौँ। अब कुश सात्विक वनस्पति हो, यसले बुद्धिमत्तालाई प्रदर्शित गर्छ। कुशको प्रयोग कुशको आसन बनाउनका निम्ति पनि गरिन्छ र कुशासनको प्रयोग प्रत्येक शुभाशुभ कर्ममा गरिन्छ। कुशको आसन माथि अथवा कुशमाथि बसेर, कुशको आसनमाथि बसेर हामीले जप गर्छौं। कुशको आसनमाथि बसेर जप गर्छौं, पूजा गर्छौं, भगवानको उपासना गर्छौं र कुशको आसनमाथि बसेर जप गर्दा साधकले प्राप्त गर्ने ऊर्जा जो छ त्यो पृथ्वीमा जान पाउन्न। कुशको आसनले चाहिँ माथिबाट अन्तरिक्षबाट आएको जति पनि शक्ति छ त्यसलाई पृथ्वीमा जान रोक्छ र यतिखेर कुशले नैसर्गिक गुणहरूको कारणले ऊर्जाको कुचालक सरह व्यवहार गर्दछ। यही सिद्धान्तलाई पूजापाठ, धार्मिक कार्यमा, कर्मकाण्डीय व्यवहारमा पनि लागू गरिएको हुन्छ। माथिबाट शक्ति प्राप्ति गर्नका निम्ति हामीले पूजा गरेका हुन्छौँ। शक्ति अन्तरिक्षबाट आएको छ तर गुरुत्वाकर्षण बलका कारण सबै पृथ्वीमा पुगेको छ भने त हामी रित्तै हुन्छौँ। त्यसैले त्यो कुशले हामीमै शक्ति सञ्चय गर्नका निम्ति सहयोग गर्दछ। अब देव पूजामा प्रयोग गरिएको कुशको अभाव भए फेरि पुनः प्रयोग गर्न सकिन्छ, तर पितृ प्रेत कार्यमा प्रयोग गरिएका कुशहरू पुनः प्रयोगका निम्ति चाहिँ अपवित्र मानिएका छन्। देवी देवताको पूजा, यज्ञ, हवन, यज्ञोपवीत, उपनयन, व्रतबन्ध, चूडा, ग्रह शान्ति कर्म गर्दा अनि रुद्र कलश अनि वरुण कलशमा जल भरेर कुश राखिन्छ। त्यसरी कलशमा कुश राख्नुको अर्थ वैज्ञानिक पक्षमा कलशमा भरिएको पानी लामो अवधिसम्म जीवाणुबाट मुक्त रहन सकोस् भन्ने पनि हो। पूजा काले सर्वदैव कुशहस्तो भवेत् शुचिः तर्जन्या रजतम धार्यम स्वर्णम धार्याम नामय। पूजा गर्दा साइली औँलामा कुशको औँठी लगाउने गरिन्छ। कुशासनमा बसेर पूजा पाठ गरिँदा आरोग्य, लक्ष्मी प्राप्ति, यश र तेजको वृद्धि हुन्छ र साधकको एकाग्रतामा पनि विचलन आउँदैन। त्यसैले हामीले कुशको औँठी लगाउँछौँ, कुशकै आसनमा बसेर भगवानको उपासना गर्छौँ। कुशेन रहिता पूजा विफला कथिता मया। कतै भनिएको छ कुशको प्रयोग नगरिएको यज्ञ चाहिँ निष्फल हुन्छ भनेर यसरी बताइएको छ। अब कुश र पुराणका पनि धेरै कुरा छन्। जस्तै पौराणिक ग्रन्थहरूमा चाहिँ कुशको उत्पत्तिका विषयमा अनेकौं कथाहरू पाइन्छन्। जस्तै विष्णु पुराण, महाभारत, महागरुड पुराण अनि त्यस्तै गरेर आदि पुराणहरूमा चाहिँ कुशको प्रसङ्ग पाइन्छ। भगवान विष्णुलाई परेको श्राप, गरुडले माता विनतालाई दासत्वबाट मुक्त गराउन गरेको प्रयास, बलरामजी र सुतजीको प्रसङ्ग, भगवान वराहको विश्राम गर्ने क्रममा पृथ्वीमा गिरेको रौँ आदि कथाहरूमा कुशको प्रसङ्ग पाइन्छ। अब कुशको धेरै कुराहरू छन्। अब जस्तै कुशलाई हामीले आयुर्वेदमा पनि जोड्न सक्छौँ। कुश शीतल, रुचिकारक, मधुर, टर्रो, स्निग्ध, कफकारक, शुक्र, रक्तशोधक, कफ, रक्त, रक्तपित्त यस्ता यस्ता जति पनि रोगहरू छन् यी रोगहरूलाई नाश गर्ने हुन्छ। त्यसैले कुशको प्रयोग गरिन्छ। अब मानव शरीरको रक्तसँग सम्बन्धित रोग, जन्डिस, पत्थरी, छालामा देखिने खटिराहरू यिनीहरूको नियन्त्रणका निम्ति पनि कुशको प्रयोग गर्न सकिन्छ। मुटु रोग, चर्म रोग आदि आदि आयुर्वेदका पक्षबाट पनि कुश अत्यन्त महत्त्वपूर्ण छ। वैज्ञानिक भाषा अनुसार चाहिँ वैज्ञानिक अनुसन्धानमा कुशको टुप्पामा फोनेटिक भाइब्रेसन सुचालन गर्ने क्षमता भएको छ अथवा छ भन्ने पुष्टि भएको छ। विभिन्न उपकरणहरूबाट आउने विकिरणहरूलाई नाश गर्ने क्षमता कुशले राख्छ र कुशबाट उत्पन्न हुने जो चुम्बकीय प्रभावले मानिसको रक्त सञ्चारलाई समेत सहज बनाउँछ। अब ग्रहण लागेको बेलामा दही, दूध, अन्न, पानी, खाद्य वस्तुमा कुश राखिदिने हो भने त्यो कुशको कारणले त्यहाँ खराब प्रभाव पर्दैन भनेर, अथवा ग्रहणका बेला आएका परमाणुहरूको जो दुष्प्रभाव छ त्यो चाहिँ रहँदैन भनेर पनि बताइएको छ। अब कुशे औँसीका विषयमा चर्चा गरौँ। औँसी तिथिलाई सनातन धर्ममा पितृको उपासना गर्नेका दिनका रूपमा लिइन्छ। भाद्र महिनाको कृष्ण पक्षको औँसी तिथिलाई कुशे औँसी भनिन्छ। अब पिता, अब यहाँ कुरा के छ भने पिताको मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन हो विशेष गरी यो। त्यसैले अब संस्कृतमा चाहिँ
पारक्षणी धातुबाट पिता शब्द बन्दछ। त्यसैले यह पाति स पिता भन्ने अर्थ हुन्छ। जस्तै जसले रक्षा गर्दछन् अथवा जसले रक्षा गर्नुहुन्छ उहाँ नै पिता। पहिला महर्षिहरूले निरुक्ति गर्दै के भन्नुभएको छ भने पिता पाता वा पालयिता वा अथवा पिता गोपिता, पालक पोषक र रक्षक चाहिँ पिता हुनुहुन्छ भनेर ऋषिहरूले बताउनु भएको छ। जन्म दिने, यज्ञोपवीत आदि संस्कार गराइदिने, विद्या दिने, अन्न दिने र भयबाट जोगाउने सबैलाई 5 पिता समान मानिन्छ भनेर पनि बताइएको छ। पद्म पुराणमा चाहिँ पिता धर्मः पिता स्वर्गः पिता हि परमं तपः पितरी प्रीतिमापन्ने प्रियन्ते सर्वदेवताः पितरौ यस्य तृप्यन्ते सेवया च गुणेन च तस्य भागीरथी स्नान महन्यः निवर्तते सर्वतीर्थमयी माता सर्वदेवमयः पिता मातरं पितरं तस्मात् सर्वयत्नेन पूजयेत् मातरं पितरंश्चैव यस्तु कुर्यात् प्रदक्षिणं प्रदक्षिणीकृता तेन सप्तद्वीपा वसुन्धरा। यसरी पद्म पुराणमा बताइएको छ। पद्म पुराणमा पिता धर्मको स्वरूप हुनुहुन्छ, पिता स्वर्ग, पिता नै सबैभन्दा श्रेष्ठ तपस्या हुनुहुन्छ। पिता प्रसन्न हुनुभयो भने अथवा आफ्नो बुबालाई आफ्नो जन्म दिने पिताजीलाई प्रसन्न गराउन सकियो भने सबै देवतालाई प्रसन्न गराएको त्यो फलको प्राप्ति हुन्छ। जसको सेवा र सद्गुणबाट पिता माता सन्तुष्ट रहन्छन् त्यो सन्तानलाई प्रतिदिन गंगा स्नानको पुण्य प्राप्त हुन्छ। माता सर्वतीर्थ स्वरूप हुनुहुन्छ अनि पिता चाहिँ देवताका स्वरूप हुनुहुन्छ। यसैले हरेक प्रकारले माता पिताको आदर गर्नु, सम्मान गर्नु, माता पिताको परिक्रमा गर्नु हो भने पृथ्वी परिक्रमा गरे बराबरको अथवा पृथ्वीलाई भ्रमण गरे बराबरको फल प्राप्ति हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। त्यसैले हामीले जन्म दिने माता पिताको पूर्ण रूपमा सम्मान गर्नुपर्छ। मातृदेवो भव पितृदेवो भव। माता र पिता नै प्रत्यक्ष देवताका स्वरूप हुनुहुन्छ। सोही अनुरूप कुशे औँसीमा पिताजीको सम्मान आदर गर्ने र यो पर्व मनाइन्छ। पिताजी हुनेले मिठा परिकारहरू, मिठाईहरू, राम्रा वस्त्रहरू प्रदान गर्नु र यो पर्व मनाउनु। पिताजी नहुनेले मृतक पितृको सम्झनामा तर्पण, पिण्डदान, तीर्थव्रत, दान पुण्य गरेर पितृलाई श्रद्धाभाव व्यक्त गर्नुपर्छ। यो विशेष महत्त्वपूर्ण दिन हो। र यदि यहाँहरूको पनि पिताजी हुनुहुन्न भने यहाँहरूले विभिन्न ठाउँमा गएर अन्नदान गर्नु, विभिन्न ठाउँमा गएर यहाँहरूले दुखीहरूलाई, गरिबहरूलाई भोजन गराउनु, वृद्धहरूलाई वृद्धाश्रममा गएर वृद्ध पिताजीहरूलाई, माताजीहरूलाई भोजन गराउन सक्नुहुनेछ। यस्तो प्रकारको कर्म यहाँहरूले गर्न सक्नुहुनेछ। त्यसैले अब कुशे औँसीका दिनमा धेरै कुराहरू छन्। निर्णय सिन्धु आदि आदि प्रकारका ग्रन्थहरूमा बताइएको छ। मासे नवस्य मा वास्या तस्याम दर्भोच्चयो मतः अयातयामास्ते दर्भा विनियोज्याः पुनः पुनः। अब निर्णय सिन्धुका अनुसार भाद्र कृष्ण अमावस्या अर्थात् कुशे औँसीका दिनमा कुश सञ्चय गर्नु। कुशे औँसीमा सञ्चय गरिएको जो कुश छ त्यो अयातयाम ताजा कुशलाई बारम्बार शुभ कर्ममा प्रयोग गर्न सकिन्छ भनेर बताइएको छ। अब यहाँ चाहिँ जन्माष्टमी पछिको अमावस्या भनेर बुझ्नुपर्छ। अब धेरै कुराहरू छन् यहाँ। त्यसैले पितृपक्ष अथवा पितृहरूको उपासना गर्ने यो औँसी अथवा पितृहरूको प्रसन्नताका निम्ति आफूले कर्म गर्ने यो दिन पनि हो। आफ्नो पिताजीलाई सम्मान गरौँ, माता र पितालाई कहिल्यै हेला नगरौँ। संसारमा सबै प्रकारका कुराहरू त किनेर पाउन सकिएला, तर माता र पितालाई हामीले एकपटक मात्र सौभाग्यले प्राप्त गर्दछौँ र यही जन्ममा माता पिताको देह छँदै हामीले पिताजीको माताजीको सेवा गर्नुपर्छ। पिताजीको अस्तित्व, माताजीको अस्तित्वले नै हाम्रो अस्तित्व भएको हो भन्ने कुरा बुझ्नुपर्छ। जसरी एउटा रुखले आफ्नो जराको अस्तित्व बिर्सियो भने त्यो रुख रहन सक्दैन, त्यो रुख दीर्घकालीन समयसम्म रहन सक्दैन। त्यसैगरी हामी पनि हाँगा बिङ्गा हौला, तर हाम्रा जरा भनेको, हाम्रो मूल भनेको मातापिता होइबक्सिन्छ। त्यसैले मातापिताको सेवा गरौँ। भक्तवृन्द, यहाँहरूका कुनै सल्लाह सुझाव जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। केही प्रश्नहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र साँझको समयमा, बिहानको समयमा पिताजीको सेवा गर्ने, पिताजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्ने, विभिन्न परिकारहरू भोजन गराउने र यो दिनमा माछा मासु नखानु अथवा शुद्ध भोजन गर्नु, अथवा यो दिनमा शाकाहारी भोजन गर्ने, शुद्ध पवित्र भोजन गर्ने, यस्तो प्रकारको कर्म गर्नुपर्दछ। खराब चिन्तन गर्नु हुँदैन, कसैको कुभलो चिताउनु हुँदैन। यी कर्महरू चाहिँ अनिवार्य रूपमा यहाँहरूले पालन गर्नुपर्ने हुन्छ। र साँझको समयमा
पितृहरूका नाममा यहाँले दीप प्रज्वलन गर्न सक्नुहुन्छ। यदि यहाँहरूका माताजी पिताजीको देहावसान भएको अवस्था हो भने यहाँहरूले साँझको समयमा पितृहरूलाई सम्झेर दीप प्रज्वलन गर्न सक्नुहुनेछ। बिहानको समयमा पनि दीप प्रज्वलन गर्न सक्नुहुनेछ। तीर्थहरूमा गएर तर्पण गर्न सक्नुहुनेछ। यस्ता यस्ता प्रकारका कर्महरू यहाँहरूले गर्न सक्नुहुनेछ। कुनै प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला र च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यहाँहरू सबैको जय होस्, कल्याण होस्। जय श्रीमन्नारायण।